सम्पूर्ण महानुभावहरुमा अनुरोध सामुदायिक वन निमुखाको पनि धन आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौं र बुझाऔं वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाते दाते फरुवा कुटो बन्चरो साबेल पानी झोला जम्पसुट फायर बुट हेलमेट पञ्जा चस्मा पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौं वन हामी सबैको साझा सम्पत्ति हो त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऊ वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौ गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौ गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौ वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौ वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेलाबेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौ वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौ सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौ हजुर धन्यवाद सर आएको कहिले हो यस निर्देशनालयमा आइसकेपछि यहाँको अवस्था गतिविधि क्रियाकलापहरू के छ व्यस्तता केमा छ के गर्दै हुनुहुन्छ र गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू निर्देशनालयको के हो भनिदिनुहोस् न ए म चाहिँ गएको चाहिँ चैतदेखि यस निर्देशनालयमा कार्यरत छु अब यसमा चाहिँ खास गरी अघिल्लो आर्थिक वर्षसम्म वन निर्देशक ज्यू दरिलाल कडेल सर हुनुहुन्थ्यो र अहिले पनि उहाँ चाहिँ हुनुहुन्छ नै उहाँ अहिले केही विधामा भएको कारणले चाहिँ म निमित्त प्रदेश वन निर्देशकको रूपमा काम गरिरहेको छु अब खास गरी चाहिँ अब हामीले वन निर्देशनालयले गर्नुपर्ने काम भनेको प्रदेशभित्र चाहिँ वन क्षेत्रमा भएका कार्यक्रमहरू अथवा वन अन्तर्गत निर्देशनालय मार्फत रहेर काम गर्ने कार्यालयहरूले सम्पादन गर्ने कार्यहरूको चाहिँ अनुगमन निरीक्षण गर्ने र प्रतिवेदनहरू सम्बन्धित निकायहरूमा पेस गर्ने त्यसलाई चाहिँ कार्यक्रम कार्यान्वयनमा सहजीकरण गर्ने लगायतका कामहरू गर्नु यो आर्थिक वर्षमा बजेट कति रहेको छ तपाईँहरूको र पर्याप्त हो कि होइन र कस्ता कार्यक्रमहरू रहेका छन् यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको उद्देश्य प्राप्ति गर्न सकिएला के मान्नु भएको छ सर अब यसमा चाहिँ अब यो वन निर्देशनालयले गर्ने काम भनेको मुख्यतया चाहिँ अनुगमन निरीक्षण र अन्य अब वन प्रशासनसँग सम्बन्धित कामहरूको चाहिँ सहजीकरण गर्ने हो त्यसको लागि अब हामीले चाहिँ हामी कहाँ त्यस्तो छुट्टै धेरै कार्यक्रमहरू छैन अब हामीले बढी मात्रामा चाहिँ अनुगमन निरीक्षण र प्रतिवेदन गर्ने कुरा र डिभिजन वन कार्यालयहरूमा ले सम्पादन गर्ने कार्यहरूमा चाहिँ थप प्रशासनिक सहयोग गर्ने कुरा होइन वन ऐन नियावलीमा उल्लेख भएर वन निर्देशनालयले गर्नपर्ने भनेर उल्लेख भएको क्रियाकलापहरू चाहिँ हामी सम्पादन गर्छौँ र अनुगमन गरेर त्यसको चाहिँ प्रतिवेदनहरू वन मन्त्रालय र सम्बन्धित सर तपाईँले भनिरहनु भएको छ हामीले अनुगमन गर्छौँ निरीक्षण गर्छौँ त्यसै गरेर प्रतिवेदनका कुराहरू पनि पठाउँछौँ भनेर अनुगमनको प्रक्रिया पनि केही हुन्छ होला अब अनुगमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ के छ सर अब त्यो स्पेसिफिक कतिपय ठाउँहरूमा कुनै केसमा केस स्पेसिफिक समस्याहरू त्यही अनुसार समाधानको लागि पहल गर्ने र चाहिँ सम्बन्धित निकायमा रिपोर्टिङ गर्ने हो भने अन्य कार्यक्रम कार्यान्वयनका बखत चाहिँ देखा परेका जस्तो चाहिँ अब हामीले चाहिँ डिभिजन वन कार्यालयहरू अथवा चाहिँ साझेदारी वनहरूमा काठ र उत्पादनसँग सम्बन्धित काम हुन्छ त्यसको लागि छपान मूल्याङ्कन गरेर डिभिजन वन कार्यालयहरूले गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ अनि फेरि हामीले निर्देशनालयको तर्फबाट निरीक्षण गर्ने काम हुन्छ अनि सँगसँगै चाहिँ अब उत्पादन भएको काठ दाउरालाई पनि फेरि हामीले निरीक्षण गर्ने र त्यसलाई चेक जाँच गरेर रिपोर्ट गर्नुपर्ने हुन्छ सँगसँगै चाहिँ अन्य कार्यक्रमहरू अहिले चाहिँ समृद्धिको लागि वन कार्यक्रम भनेर पनि एउटा कार्यक्रम आएको छ त्यो डिभिजन वन कार्यालयहरू मार्फत पनि कार्यान्वयन हुन्छ र त्यसलाई सहजीकरण गर्ने काम पनि वन निर्देशनालयले गर्छ सर तपाईँ आइसकेपछि भएका केही परिवर्तनहरू उपलब्धिहरू खास के हुन् तपाईँले के मान्नु भएको छ सुधार गर्नुपर्ने कुराहरू के छन् सर हाम्रो यहाँ निर्देशनालयमा अब सुशासनका कुराहरू पनि महत्त्वपूर्ण हुन्छन् त्यस कारणले गर्दा मैले यो प्रश्न सोधेँ हजुरलाई हजुर हजुर अब यसमा चाहिँ अब खास गरी म अब कार्यालय प्रमुखको रूपमा भन्दा पनि अहिले केही समय लाग्यो निमित्त कार्यालय प्रमुखको रूपमा रहेको हो म यस अगाडिदेखि नै कार्यरत रहेको थिएँ र अहिले चाहिँ वन निर्देशक विधामा रहेको कारणले चाहिँ म निमित्त कार्यालय प्रमुखको रूपमा चाहिँ मैले निर्देशनालय चलाइराखेको हो
यस अर्थमा अब चाहिँ निर्देशनालयलेमा अब अब दर्पण नियम अनुसारको कर्मचारीहरु पनि अब त्यो पनि समस्या छ अब दर्पण नियम अनुसारको कर्मचारीहरु उपस्थिति भएको छैन त्यसकारणले चाहिँ हामीले हाम्रो जनशक्तिलाई परिचालन गरेर चाहिँ अनुगमन निरीक्षण प्रतिवेदन र अन्य सहजीकरण सँग सम्बन्धित क्षमता वृद्धि सँग सम्बन्धित कार्यक्रमहरु हामी कार्यान्वयन गरिराखेका छौ अहिलेलाई चाहिँ म त्यति मात्रै भन्छु हैन खराब सर हजुरले के भन्दिनु पर्यो के जानकारी गराइदिनु पर्यो भने दर्शकबिनलाई केही वर्ष अगाडि विगतमा यो निर्देशनालयको औचित्य भएन भनेर यसलाई खारिज गर्नुपर्छ भन्ने कुरा पनि आएको थियो नि तपाईहरुले भने अनुसारको प्रगति उपलब्धि हासिल गर्न नसकेर हो अथवा किन यस्ता कुराहरु आएका थिए र अहिले भने अनुसारको लक्ष्य उद्देश्य प्राप्तिका लागि के गरिनु पर्ला हैन के मान्नु भएको छ सर अब यो निर्देशनालयको काम भनेको वन प्रशासनको सञ्चालनमा चाहिँ मुख्य जिम्मेवारी हो हैन त्यसलाई चाहिँ अनुगमन निरीक्षणदेखि लिएर अब विगतमा के कारणले यसलाई चाहिँ त्यो किसिमको डिसिजनमा प्रदेश सरकार गयो त्यो चाहिँ मैले त्यसमा त्यति धेरै भन्नु छैन खास गरी यसलाई चाहिँ सङ्घीय वन ऐनदेखि प्रदेशको वन ऐनले चाहिँ निश्चित भूमिकाहरू दिएको छ त्यो भूमिकाहरू चाहिँ मन्त्रालय र डिभिजन वन कार्यालयको बिचमा एउटा पुलको काम पनि गर्ने हो होइन त्यस कारणले चाहिँ ती भूमिकाहरू यदि निर्देशनालय नरहने हो भने ती भूमिकाहरू कसले गर्ने त यो चाहिँ किनभने प्रदेश सरकारले भएको डिसिजनले मात्रै यो निर्देशनालयलाई चाहिँ प्रदेश सरकार मात्रको कार्यालय भए पनि यसको भूमिका चाहिँ सङ्घीय वन ऐनदेखि नै यसको भूमिकाहरू स्पष्ट रूपमा उल्लेख गरेको छ त्यसकारण ती विषयहरूलाई समेट्नलाई चाहिँ अब ती विषयहरूले नै यसको औचित्य रहेको कुरा चाहिँ पुष्टि गर्छ नत्र चाहिँ वन निर्देशकको भूमिका के हुने वन निर्देशनालय किन रहने भन्ने कुरा त सङ्घीय ऐनहरूले पनि बोल्नु पर्थ्यो नि यदि भूमिका हुन्थेन भने त त्यो भूमिका रहेको कारणले नै वन ऐनले सङ्घीय वन ऐनले नै वन निर्देशकको भूमिका यो छ होइन यस्तो चाहिँ अनुगमन यो गर्नुपर्ने अथवा डिभिजन वन कार्यालयहरूले सामुदायिक वनहरूले चाहिँ गलत काम गर्यो भनेर चाहिँ सामुदायिक वन फिर्ता लियो भने चाहिँ त्यसको उजुर खर्चौट गर्ने लगायत अर्धन्यायिक रोल पनि वन निर्देशकको हुने अथवा वन निर्देशनालयको रहने लगायतका विषयहरू चाहिँ समेटिएका छन् त्यस कारणले चाहिँ एउटा सानो डिसिजनले मात्रै यो वन निर्देशनालयलाई चाहिँ रहने नरहने विषयमा चाहिँ किनभने ऐन कानुनका कुराहरूले पनि यसलाई समेट्ने हुनाले त्यो विषयमा पनि निर्देशनालयमा अहिले जनशक्ति अभावका कुराहरू केही छन् कि छैनन् होइन र काम गर्ने क्रममा आइपरेका समस्या अप्ठ्यारा चुनौती तपाईँहरूलाई के हुन् के मान्नु भएको छ सर अब खास गरी अब जनशक्तिको हिसाबले त अब निर्देशनालयमा कर्मचारीहरूको दर्पण नियम तत्पूर्ति भएको छैन त्यो हिसाबले चाहिँ सबै हिसाबले चाहिँ हामीले सम्पूर्ण रूपमा हामीले वहन गर्नुपर्ने दायित्वहरू चाहिँ हामीले वहन गर्न अथवा हाम्रो जनशक्तिले चाहिँ गर्न नसकेको अवस्था हो त्यो हिसाबले चाहिँ कतिपय अवस्थामा हामीले चाहिँ जिल्लाहरूको कार्यक्रमहरू कामहरू पनि अनुगमन गर्नुपर्दा हाम्रो जनशक्तिले नभएको अवस्थामा मात्रका जिल्लाहरूलाई एक जिल्लाकोलाई अर्को जिल्लामा पठाएर पनि कामहरू चाहिँ सहजीकरण गर्ने काम चाहिँ गरिरहेको छौँ हामीले निर्देशनालयले गर्नुपर्ने प्रशासनिक कामहरू त्यसरी पनि सञ्चालन गरिरहेको छ अहिले फेरि प्रदेश सरकारले वन मन्त्रालयले यो नदी जन्य पदार्थहरू जो वनमा रहेका छन् सबैको स्वामित्व हामीले नै पाउनुपर्छ हामीले नै ठेक्का लगाउनु पाउनुपर्छ त्यहाँको साधन स्रोत प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा ल्यायो नि सर यो कतिको ठिक हो के हो सर अब यसमा त्यो अब कुरा चाहिँ उचित हो त्यसमा चाहिँ खास गरी वनभित्रका खोलाखोली व्यवस्थापन चाहिँ प्रदेश सरकारले गर्ने किनभने वन व्यवस्थापन प्रदेश सरकारले गर्ने भइसकेपछि त्यो वनभित्रको रिसोर्स तहले पनि हामीले पाउनुपर्छ भनेर पनि भनिरहेछन् यो विवाद पनि छ कि सर होइन स्थानीय तहले चाहिँ वन क्षेत्रभन्दा बाहिरको चाहिँ स्थानीय तहले नै गर्नुहुन्छ जहाँ चाहिँ वनभित्रका खोलाखोल्ची छ त्यसको संवेदनशीलताका विषयहरू छ त्यो त्यस्ता चिजहरूमा चाहिँ स्थानीय तहबाट ठेक्का लगाउँदाखेरि समस्याहरू हुने हुन्छ वनको चाहिँ वनलाई वन क्षेत्रलाई जोगाउँदै वनको संरक्षण गर्दै त्यसबाट यदि चाहिँ व्यवस्थापन गर्दा त्यहाँबाट बाढी पहिरो खोलाखोल्चीहरूको चाहिँ व्यवस्थापन गर्दा कुनै ढुङ्गाकेटी निस्किन्छ भने त्यो चाहिँ वन कार्यालयले सङ्कलन गर्ने भन्या हो वन कार्यालयले आफैले सुरुमै ठेक्का लगाउने भन्ने भन्दा पनि त्यसबाट चाहिँ व्यवस्थापन गर्दा निस्क्यो भने चाहिँ अब त्यसलाई बिक्री वितरण गर्ने हो त्यो व्यवस्थापन गर्दा ढुङ्गाकेटी निस्कन्छ नै भन्ने पनि हुँदैन अब त्यो वन क्षेत्रको खोलाखोल्चीले चाहिँ बाढी पहिरो नजाओस् अरू वन क्षेत्रमा क्षति नहोस् भनेर कार्यक्रम सञ्चालन गर्दाखेरि अब त्यसबाट यदि वन पहिरो ढुङ्गाकेटी उत्पादन हुन्छ भने त्यसलाई चाहिँ त्यो एउटा प्रदेश सरकारले स्वीकृत गरेको कार्यविधि छ त्यो अनुरूप चाहिँ उत्पादन गरेर प्रदेशको विभाज्य कोषमा जम्मा गरेर त्यसको चाहिँ यदि स्थानीय सामुदायिक वनहरू साझेदारी वनहरू रहेछ भने 10% ती वन व्यवस्थापन गर्ने समूहमा जान्छ 90%
90% प्रदेश सरकारमा जान्छ त्यो 90% मध्ये चाहिँ फेरि प्रदेश सरकारले 75% राखेर 25% चाहिँ खनाल सर र तपाईको यो सामुदायिक वनहरुले समूहहरुले पनि 25% त्यसै गरेर 10% करको कुरा पनि आछ नि सर यो पनि कतिको जायज हो उहाँहरु मर्कामा पर्नु हो भन्ने कुरा पनि आयो उहाँहरु आन्दोलन पनि हुनुभएको थियो हजुरलाई थाहा छ नि सर अब यो सामुदायिक वनहरुले चाहिँ कार्यक्रम र बिक्री वितरण गर्नुहुन्छ प्रदेश सरकारले स्वामित्व लिएर कार्यक्रम पनि सञ्चालन गर्ने अरु सहजीकरणका कामहरु पनि गर्ने र प्रदेश सरकारले कतिपय समूहहरुलाई चाहिँ बजेट विनियोजन गरेर समूहको क्षमता विकासदेखि लिएर वन पैदार उत्पादनमा सहजीकरण गर्नको लागि पनि बजेट विनियोजन गरिराखेको सन्दर्भमा कुनै ठाउँको स्रोत भएको समूहले चाहिँ स्रोत नभएको समूहलाई पनि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने आशयका साथ चाहिँ प्रदेश सरकारले त्यसबाट चाहिँ समूहले बिक्री वितरण गरेको वन पैदारबाट चाहिँ आम्दानी लिने र त्यो आम्दानीलाई फेरि प्रदेश सरकारले विभिन्न योजना आयोजना मार्फत चाहिँ खर्च गर्ने प्रावधान हो त्यो हिसाबले चाहिँ आम्दानी गर्ने समूहले चाहिँ अब त्यो त्यो किसिमको चाहिँ शुल्क अब प्रदेश सरकारलाई बुझाउन पर्ने भन्ने कुरा चाहिँ त्यस्तो अनुपयुक्त विषय होइन त्यो उपयुक्त नै विषय हो सर सम्भावनाहरू लुम्बिनी प्रदेशमा के रहेका छन् वनको होइन सर वनबाट हामीले के कति फाइदा लिन सक्छौँ अहिले फेरि मन्त्रालयले प्रदेशले पनि एउटा नारा बनाएको छ नि सर समृद्ध प्रदेशका लागि आर्थिक स्थिति राम्रो गराउनको लागि वन पैदावारको प्रयोग भन्ने कुराहरू होइन सर त्यहाँबाट चाहिँ राजस्व सङ्कलनका कुराहरू धेरै छन् नि सर के भन्नुहुन्छ अब प्रदेश सरकारको अब यसमा चाहिँ के वन क्षेत्रको पर्सपेक्टिभबाट हेर्दाखेरि यो लुम्बिनी प्रदेश वन पैदावार अथवा वन क्षेत्रको हिसाबले उत्पादनशील वन क्षेत्र भएको प्रदेश हो अन्य प्रदेशको तुलनामा यहाँ उत्पादनशील वन क्षेत्रहरू धेरै छ खास गरी तराईको साल वन र साल मिश्रित प्रजातिहरू भएको वन क्षेत्र रहेको त्यस्तै गरी मध्य पहाडी क्षेत्रमा पनि कोटेसल्ला लगायतका साल मिश्रितै प्रजातिहरू रहेको अवस्था छ त्यो हिसाबले चाहिँ यो प्रदेश समग्रमा चाहिँ वन क्षेत्रको हिसाबले उत्पादनशील प्रदेश हो र उत्पादनशील प्रदेशमा चाहिँ यो प्रदेशले पनि छुट्टै फेरि सम्बन्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यविधि स्वीकृत गरेर मापदण्ड स्वीकृत गरेर चाहिँ कार्यान्वयन पनि गरिरहेछ त्यो त्यो हिसाबले हेर्दाखेरि समग्रमा यो उत्पादनशील वन क्षेत्र स्रोतको व्यवस्थापन गर्ने र प्राप्त भएको आम्दानीलाई चाहिँ सदुपयोग गर्दै अगाडि बढ्ने दिशामा चाहिँ प्रदेश सरकार अगाडि बढेको देखिन्छ त्यस कारण वन क्षेत्रको पर्सपेक्टिभबाट यो प्रदेश चाहिँ अन्य प्रदेशको तुलनामा चाहिँ बढी लाभ लिने र बढी कार्यक्रम कार्यान्वयन गर्ने अथवा वन व्यवस्थापनको कामलाई चाहिँ अगाडि बढाउने प्रदेशको रूपमा चिनिएछ यसले ओभरअलमा चाहिँ प्रदेशको समृद्धिमा पनि टेवा पुर्याउँछ जस्तो चाहिँ लाग्छ खनाल सर वन अतिक्रमणको समस्या धेरै छ लुम्बिनी प्रदेशमा तपाईँलाई थाहा छ होइन यो हटाउन मन्त्रालयले निर्देशनालयले के भूमिका खेलेको छ के भूमिका खेल्छ भनिदिनुहोस् न सर अब यो लुम्बिनी प्रदेशमा विगतदेखि नै पुरानो अवस्थादेखि नै वन अतिक्रमण चाहिँ एउटा व्यापक समस्याको रूपमा रहेको छ अब यो वन अतिक्रमण अब नयाँ हुनलाई चाहिँ नयाँ अतिक्रमण हुनलाई निरुत्साहन गर्ने र न्यूनीकरण गर्ने रेगुलर पेट्रोलिङ लगायत अन्य कामहरू चाहिँ डिभिजन वन कार्यालयहरू मार्फत भइराखेकै छ अथवा सामुदायिक वनहरूको परिचालन मार्फत पनि ती कामहरू चाहिँ न्यूनीकरणमा चाहिँ सेवा पुगिराखेकै छ तथापि केही पुराना अतिक्रमणहरू छन् ती पुराना अतिक्रमण व्यवस्थापन एउटा वन कार्यालय अथवा वन मन्त्रालयले एक्लैले मात्रै चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था छैन त्यसलाई चाहिँ अब खास गरी स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकार सबैको चाहिँ संयुक्त रूपमा चाहिँ यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ वन कार्यालयले एक्लैले मात्रै सबै पुरानो अतिक्रमण हटाउन सक्ने अवस्था छैन यसलाई व्यवस्थापन गर्नुपर्ने छ त्यो हिसाबले चाहिँ यो यसले चाहिँ खास गरी यो समन्वयात्मक भूमिका खेलेर यो तिन तहले नै स्वामित्व लिनु पर्यो खास गरी स्थानीय तहले पनि यो अतिक्रमण हटाएर चाहिँ त्यहाँ वन विकास गर्ने कुरादेखि लिएर सङ्घीय सरकार समेतको भूमिकामा चाहिँ यसलाई अब न्यूनीकरण अथवा व्यवस्थापनका काम अगाडि गर्न सकिन्छ यो प्रदेश सरकार अथवा वन कार्यालयले एक्लैले मात्रै पुराना अतिक्रमणहरू व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ सम्भव हुने अवस्था छैन किनभने त्यहाँ धेरै डेभलपमेन्टका इन्फ्रास्ट्रक्चरहरू बनेका छन् ठुला ठुला घरहरू बनाएका छन् बाटो पुगेको छ त्यहाँ है खानेपानीका लाइनहरू विस्तार भएको छन् बिजुली विस्तार भएको छ र बस्ती नै विकास भइसकेको छ भनेपछि त्यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्छ त्यसलाई अब पुरै त्यस्तो किसिमको सबै इन्फ्रास्ट्रक्चरले डेभलप भएको र सहरी नै भइसकेको चिजलाई चाहिँ व्यवस्थापन भन्दा अरू विकल्प हुँदैन तर चाहिँ फाटाफुट अहिले वनसँगै जोडिएको अलिकति त्यो मिचेर अगाडि बढ्ने एउटा दुइटा चाहिँ छाप्रा बनाउने अथवा खेती गर्ने मोडलकालाई चाहिँ अब हामीले हटाएर नै अगाडि बढ्नुपर्छ त्यो मोडलमा चाहिँ हामी जानुपर्छ सर वृक्षारोपणका कार्यक्रमहरू पनि महत्त्वपूर्ण हुन्छन् र कतिपय जिल्लाहरू फेरि यो जडीबुटीमा पनि धेरै राम्रो पनि भएको हामीले पाएछौँ होइन सर
यसबाट पनि केही हामीले आर्थिक लाभ लिन सक्छौँ नि होइन सर? सकिन्छ नि, अब खास गरी यो लुम्बिनी प्रदेशमा अब त्यस्तो धेरै अन्य प्रदेशमा जस्तो जडीबुटीबाट धेरै लाभ लिने अथवा उत्पादन भइराखेको भन्ने चाहिँ अलिक कम छ कम्पेरिटिभली। अब तथापि अब खास गरी दाङको माथिल्लो क्षेत्र अर्घाखाँची अर्घाखाँची रोल्पा होइन अब त्यस्तै गरी रुकुम पूर्व लगायत अलिक पहाडी र हिमाली जिल्लाहरूमा चाहिँ यहाँ पछि वन जडीबुटी जन्य वन पैदावारहरूको उत्पादन हुन्छ र त्यसलाई सदुपयोग गरेर पर्ने सरकार लाभ लिन सक्ने चाहिँ देखिन्छ। सर, डिभिजन वन कार्यालयले यो बिरुवा उत्पादन वितरण पनि गरिरहेछ होइन सर, र यो तराईका जिल्लाहरूमा यो चोरीका काठहरू पनि भित्रिरहेको भन्ने कुरा हामीले सुनिरहेका छौँ कि सर, किन हो यस्तो भइरहेको, यसलाई नियन्त्रण गर्न सकिँदैन? डिभिजन वन कार्यालयले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत रहेर बिरुवा उत्पादन गर्ने र चाहिँ डिभिजन वन कार्यालयकै आफ्नै लक्ष्यहरू कतिपय चाहिँ वन क्षेत्रहरूमा वृक्षारोपण गर्ने सँगसँगै स्थानीय समुदाय स्थानीय उपभोक्ताहरूले चाहिँ ती बिरुवाहरूलाई लगेर आफ्ना निजी सार्वजनिक लगायत सामुदायिक वन क्षेत्रहरूमा पनि वृक्षारोपण गरेर चाहिँ लाभ दिइरहेको अवस्था हो। त्यो हिसाबले हेर्दाखेरि त्यो उत्पादन गरेको बिरुवाहरू सामान्यतया खपत भइरहेको छ र चाहिँ अब अलिक ठुलो ब्लक स्केलमा चाहिँ वृक्षारोपण गरेका चिजहरूको चाहिँ अनुगमन लगायतका कुराहरू चाहिँ हामी हेरि पनि राखेका हुन्छौँ र इन्डिभिजुअली किसानले चाहिँ लिएर गएका बिरुवाहरूको बारेमा चाहिँ उहाँहरूले थोरै थोरै लिएर गएका ठाउँहरूमा चाहिँ अनुगमन गर्न त्यति धेरै सम्भव नहुने हुनाले त्यस्ताहरूमा चाहिँ वितरण भएको छ, उहाँहरूले लगाउनु भएको छ। त्यो लगाएकै हिसाबले चाहिँ खास गरी अहिले पनि निजी आवाजीबाट प्रशस्त रूपमा चाहिँ प्रदेशमा काँक्राहरू उत्पादन भएको देखिन्छ। त्यो भनेको चाहिँ अब इन्डिभिजुअल किसानले चाहिँ थोरै एउटा दुईवटा पाँचवटा दसवटा यसरी बिरुवा लिएर गएर रोपेका चिजहरूबाट नै सङ्कलन भएर प्रदेशभित्र र बाहिर समेत चाहिँ काँक्रा सप्लाई भइरहेको अवस्था हो। त्यो पाटो एउटा पाटो भयो भने तपाईँले सोध्नु भएको खास गरी अर्को चोरी निकासीको कुरामा पनि अहिले विगतको तुलनामा त्यस्ता किसिमका चोरी निकासीहरू चाहिँ धेरै घटेको छ। खास गरी वन व्यवस्थापन नहुँदा वन क्षेत्रको नजिक बस्ने उपभोक्ताहरूले वन पैसा प्राप्त नभएको अवस्थामा चाहिँ चोरी निकासीहरू विगतमा अलिक बढेको देखिन्थ्यो तर अहिले पछिल्लो समयमा चाहिँ उपभोक्ताहरूले वन व्यवस्थापन गर्दा वन पैदावार प्राप्त गरिसकेको सन्दर्भमा चाहिँ यस्ता चोरी निकासीका घटनाहरू घटेको छ र ती अब काम नपाएर यो मैले प्रश्न हजुरलाई किन सोधेँ भने यो काठको मूल्य धेरै महँगो भयो त्यस कारणले गर्दा इन्डियाबाट चोरीको काठहरू भित्र भित्रिरहेछ भन्ने कुरा भयो सर, जानकारी पायो। अहिले अहिले त त्यस्तो लाग्दैन मलाई, इन्डियाबाट त्यस्तो धेरै चोरीका काठहरू नेपाल आउँछ भन्ने कुरा त खासै लाग्दैन सर। मेरो जानकारीमा त्यस्तो इन्डियाबाट चोरीका काठहरू नेपाल भित्रे भन्ने चाहिँ मेरो जानकारीमा छैन। सुशासन कायमका लागि हाम्रो निर्देशनालयमा के गरिएको छ, के छ सर? अब सुशासनको हिसाबले कर्मचारीहरूको नियमित बैठक बस्ने होइन गरेका कामहरूको चाहिँ पारदर्शिता कायम गर्ने नै मन्त्रालयले पोसाकको कुरा पनि गरेको थियो होइन सर, सबैले लगाएको पनि देखिन्न किन हो भनेर मैले हजुरलाई सोध्न खोजेँ। अब यो त नेपाल सरकारले निजामती कर्मचारीको लागि चाहिँ अब एउटा एक किसिमको ड्रेसको शुक्रबार बाहेक अन्य दिन लगाउने गरी एउटा ड्रेसको चाहिँ व्यवस्था गरेको छ। त्यस्तै गरी लुम्बिनी प्रदेश सरकारले पनि फिल्ड कार्यालयभन्दा बाहिर अन्य कामहरूमा जाँदाखेरि वन कर्मचारीहरूको लागि चाहिँ त्यो निजामतीको ड्रेस चाहिँ उपयुक्त नभएको छानेर चाहिँ प्रदेश सरकारले छुट्टै ड्रेसको फिल्ड मुभमेन्टको लागि चाहिँ छुट्टै ड्रेसको व्यवस्थापन गरेको छ र त्यही अनुरूप चाहिँ अब कर्मचारीहरूले चाहिँ प्रयोग गर्ने गरेको देखिन्छ। अब त्यो हिसाबले चाहिँ अब ड्रेस कोडको त अब कर्मचारीको आफ्नो उसको पनि हो, एउटा कर्मचारीले आफ्नो नैतिकता प्रदर्शन गर्ने चिज पनि हो। त्यसो हुँदाखेरि मलाई लाग्छ सबै अब कहिले काहीँ छुट्टै इमर्जेन्सीमा बाहेक अन्यथा चाहिँ सबै कर्मचारीहरूले आफ्नो ड्रेस कोडको चाहिँ पालना गरेर लगाइराखेको चाहिँ सर। डिभिजन वन कार्यालयका सब डिभिजन वन कार्यालयका कर्मचारीहरू म यो विकृति विसङ्गतिहरू बढी छ, अनियमितता आर्थिक चलखेलका कुराहरू घुस लेनदेनका कुराहरू बढी छ भनेर पनि जनताले भन्नुहुन्छ सर, होइन यो भनाइ मात्रै हो अथवा के हो सर? होइन अब त्यो त मलाई लाग्छ अलिकति त्यस्ता किसिमका कुराहरू आउँथ्यो, अहिले पछिल्लो चरणमा त्यस्ता विषयहरू आए जस्तो लाग्दैन। अब त्यो चिजहरूलाई त अब खास गरी चाहिँ अब जसले चाहिँ त्यो काम गर्नुहुन्छ नि त्यो गुनासो भनेर बाहिरबाट अनुमानको भरमा गर्ने त यथार्थताको कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब कोही कसैले त्यस्तो गरिराखेको भन्ने भयो भने त अब अहिले विभिन्न किसिमका अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि विभिन्न निकायहरू छन्, ती निकायहरूले पनि गर्छ र अब हामीलाई पनि
त्यस्तो बारेमा इन्फर्मेसन कसैको गुनासो छ भने चाहिँ अथवा कुनै कर्मचारी प्रति गुनासो छ भने पनि त्यस्तो गुनासो आएन हामीले पनि हाम्रो कार्यक्षेत्र अनुसार चाहिँ हामी पनि कारवाही गरेर अगाडि बढाउँ सर. सामुदायिक वन समूहहरू रहेका छन् धेरै होइन, सक्रिय भएकालाई तपाईँहरूले दिने प्राविधिक सहयोग र निष्क्रिय भएकालाई सक्रिय बनाउनका लागि खेलिने भूमिकाको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न. अब सक्रिय भएका समूहहरू त आफ्नो हिसाबले पनि काम अगाडि बढाइराख्नु भएको, उहाँहरू अटोमेटिक सक्रिय नै हुनुहुन्छ होइन, अथवा उहाँहरूलाई चाहिँ केही प्राविधिक सहयोग आवश्यकता परेमा हामी दिन्छौँ नै. र कतिपय सक्रिय सामुदायिक वनहरूले आफैले नै वन प्राविधिकहरू चाहिँ भर्ना गरेर अथवा दुई चारवटा समूह मिलेर क्लस्टरमा चाहिँ भर्ना गरेर पनि कामहरू चाहिँ सहजीकरण गर्नुभएको छ. अब सक्रिय नभएका समूहहरूलाई पनि डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयका कर्मचारीहरू परिचालन गरेर हामीले चाहिँ सक्रिय बनाउने, उहाँहरूलाई चाहिँ आफ्नो समूहको गतिविधि सञ्चालन गर्ने कुरामा चाहिँ हामी अगाडि बढाउन हाम्रा वार्षिक कार्यक्रमसँग सम्बन्धित रहेर त्यसलाई त्यसैमा जोडेर चाहिँ हामीले अगाडि बढाउने गरिराखेकै छौँ. अब त्यसमा चाहिँ अब खास गरी चाहिँ अलिकति कर्मचारीहरूको पदपूर्तिमा चाहिँ अलिकति कमी भएको कारणले पनि जति हामीले गर्नुपर्ने हो त्यो हदसम्म चाहिँ हामीले गर्न नसकेको चाहिँ छ जस्तो लाग्छ. सँगसँगै कतिपय पहाडी जिल्लाहरूमा बसाइ तराईको कारणले मान्छेहरू चाहिँ अब तराईतिर बसाइ सरेको कारणले त्यहाँको जनसङ्ख्या नै कम भएको अथवा चाहिँ घरमा चाहिँ अब एक्टिभ उमेर समूहका मान्छेहरू नहुने, बुढीहरू मात्रै घरमा रहने कारणले चाहिँ अलिकति कतिपय अलि पहाडी क्षेत्रका अलि दुर्गम क्षेत्रका सामुदायिक वनहरू चाहिँ अलि इनएक्टिभ भएको जस्तो चाहिँ हामीले पनि महसुस चाहिँ गरेका छौँ. अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना तपाईँ त्यसै गरेर चाहिँ निर्देशनालयको के हो सर? अब समग्रमा त यो वन निर्देशनालयले आफ्नो आफूलाई तोकिएको जिम्मेवारी चाहिँ त्यसलाई चाहिँ सक्रियतापूर्वक निर्वाह गर्ने हो होइन, त्यसमा ध्यान दिने कुरामा नै हाम्रो समग्रमा सोच रहन्छ. सँगसँगै चाहिँ प्रदेशभित्रका अन्य कार्यालयहरूले गरेका कामहरूको नियमित अनुगमन गर्ने, रिपोर्टिङ गर्ने, अब सुशासन अथवा जनताले चाहिँ गुनासो नआउने गरी काम गराउन चाहिँ अब हामीले हाम्रो क्षेत्रबाट चाहिँ पहल गर्ने र कार्यालयमा पनि त्यो किसिमको व्यवस्था मिलाउने चाहिँ समग्रमा हाम्रो लक्ष्य हुन्छ. समय र जानकारी दिनुभयो, महत्त्वपूर्ण धन्यवाद सर. ल धन्यवाद तपाईँलाई पनि समय दिएकोमा.